यहाँ पावर पोइन्टै देखाउँदैन बा के भएछ? हाम्रो कोर्स कहिलेसम्म भ्याउँछ सर? कोर्स त अनि मङ्सिर पुरै पुस पुरै त पढाउँछ होला नि त नि। यो MBBS को कोर्स अब तिमीले 2 वर्ष लगाएर पढाएको कोर्स हैन, त्यति चाँडै त कहाँ सक्छ? सबै त 100% अब सक्छ भन्ने कुरा पनि होइन। म्याक्सिमम कतिसम्म सकिन्छ भन्ने। मेटलमै हेर न, मेटलमै अब यति लामो कोर्स छ हैन, हामीलाई 5-6 घण्टा दिएको छ हैन। अझ 5-6 घण्टामा जति भइन्छ अब त्यति पढौँ। अब तिमीले धेरै कुराहरू आफैले नि पढ्नुपर्छ। त्यो जनरल प्रिन्सिपल बुझिसकेपछि अब बाँकी कुराहरू चाहिँ पढ्नलाई खासै गाह्रो हुन्छ। यसलाई सुरु गरौँ। ल यो भयो मेटल डिस्प्लेसमेन्ट हैन। योभन्दा अगाडि हामीले कुरा गरेका थियौँ नम्बर 1 मा स्मेल्टिङ है। स्मेल्टिङ चाहिँ पाइरोमेटलर्जीको पार्ट भनेको थियौँ हामीले हैन। त्यसमा 3 वटा थियो तरिका। पहिलो तरिका भनेको चाहिँ के थियो? कार्बन रिडक्सन, एल्युमिनोथर्मिक रिडक्सन, अर्को सेल्फ रिडक्सन है। अनि त्यसपछि हामीले कुरा गर्यौं इलेक्ट्रोलाइटिक रिडक्सन। इलेक्ट्रोलाइटिक रिडक्सन भनेको चाहिँ इलेक्ट्रोमेटलर्जीमा युज हुन्छ हैन। इलेक्ट्रोलाइटिक भनेको इलेक्ट्रोलाइसिस गरेर मेटल एक्सट्र्याक्ट गर्ने मेथड भनेको चाहिँ इलेक्ट्रोलाइटिक रिडक्सन। हाइड्रोमेटलर्जीमा चाहिँ के हुन्छ भन्ने कुरा हो के हैन है। हाइड्रोमेटलर्जीमा रिडक्सन मेथडको नाम भनेको चाहिँ डिस्प्लेसमेन्ट मेथड हो है। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि पहिलो कुरा यो मेटल डिस्प्लेसमेन्ट मेथड चाहिँ कुन मेटलहरुको एक्सट्र्याक्सनको लागि युज हुन्छ भन्दाखेरि मेन चाहिँ दुईटा हो, कपर र सिल्भर र गोल्ड। कपरको लागि पनि कहिलेकाहीँ लेख्ने गर्छ है। पहिलो आयो अप्लाइड इन द एक्सट्र्याक्सन अफ कपर फ्रम लो ग्रेड कपर भन्छ के हैन। तिमीले के बुझ्नु पर्यो भने चाहिँ कपरको ओरबाट कपरलाई निकालेको होइन के यो चाहिँ। लो ग्रेड कपर भनेपछि कपरमा चाहिँ धेरै इम्प्युरिटीहरु छ भने त्यो इम्प्युरिटीहरुलाई रिमुभ गरेर प्योर कपर बनाउने मेथड भनेको चाहिँ एउटा कपर डिस्प्लेसमेन्ट। खास गरेर अझ त्यो भन्दा पनि यो कपर भनेको जस्तो हो के। कपरको एक्जाम्पल चाहिँ अनि अलिकति कन्फ्युजन खालको हुन्छ है राम्रोसँग बुझेको कुरा। त्यो मेटल डिस्प्लेसमेन्ट चाहिँ ठ्याक्कै कपर सिल्भर र गोल्डको लागि हो। या मैले अलिकति एक्जाम्पल किन हाल्दिएको भन्दाखेरि प्रायले सोधिरहेको हुन्छ यहाँनिर। जस्तो यहाँनिर कपर सल्फेट छ यहाँनिर हो। त्यो कपर सल्फेट भनेको त ओर होइन नि त, यो त कपर सल्फेटको सल्ट हो। धेरै कपर सल्फेट छ बिग्रियो मान्नु यहाँनिर काम नलाग्ने भयो भने यसबाट मैले कपरलाई रिकभर कसरी गर्ने त भन्दाखेरि कपर भन्दा मोर इलेक्ट्रोपोजिटिभ मेटलसँग मैले यसलाई डिस्प्लेस गर्छु है। डिस्प्लेस गर्यो भने कपरलाई के गरिदिन्छ भन्दाखेरि यहाँबाट डिस्प्लेस गरिदिन्छ। अनि डिस्प्लेस गरिदियो भने अनि के बन्ने भयो भन्दाखेरि जिंक सल्फेट बन्ने भयो। जिंक सल्फेट अनि प्लस कपर यहाँबाट प्रेसिपिटेट हुन्छ। यो हो के खासमा यो। सो यो एक्चुअली कपरको एक्सट्र्याक्सन होइन के यहाँनिर। चाहिँ हामीले कपरलाई सल्फ्युरिक एसिडसँग अथवा अरु केहीसँग रियाक्सन गरेर हामीले कपर सल्फेट बनाउने हो नि त। त्यो कपरलाई पो कपर सल्फेट बनाउने हो त। कपर सल्फेटबाट कपर बनाउने भनेको त भात बनाएर घाममा सुकाएर फेरि चामल बनाउनु जस्तो हो के यो चाहिँ। उल्टो हो। त्यही पनि कहिलेकाहीँ कस्तो आउँछ भन्दा कपरको कुनै सल्टहरु हुन सक्छ, त्यो सल्टलाई फाल्नु पर्ने स्थिति आउन सक्छ भने त्यति बेला चाहिँ कपरको सल्टहरुबाट हैन कपरलाई रिकभर गर्नु पर्यो। एक्सट्र्याक्सन होइन के एक्चुअली, कपरलाई रिकभर गर्नु पर्यो भने हैन। ल कपरलाई रिकभर गर्नु पर्यो भने यो मेटल डिस्प्लेसमेन्ट मेथड युज हुन्छ है। अप्लाइड इन द एक्सट्र्याक्सन अफ के भन्दाखेरि कपर फ्रम लो ग्रेड कपर भयो है। त्यो राम्रोसँग यो कुरालाई कन्फ्युज नहुनु है। यो मेथड कपरको एक्सट्र्याक्सनको लागि होइन कि लो ग्रेड कपरलाई हाई ग्रेड कपर बनाउनु पर्यो। और कपरको सल्टबाट कपरलाई यदि एक्सट्र्याक्ट रिकभर गर्नु पर्यो भने चाहिँ मेटल डिस्प्लेसमेन्ट गर्न मिल्छ है। एक्ज्याक्टली कुरा गर्ने हो भने मेटल डिस्प्लेसमेन्ट मेथड जुन छ नि यहाँनिर त्यो के को लागि हो भन्दाखेरि सिल्भरको ओरबाट सिल्भरलाई र गोल्डलाई एक्सट्र्याक्ट गर्नु पर्यो भने चाहिँ यो मेथड यहाँनिर जुन छ सिल्भर फ्रम अर्जेन्टाइट गोल्ड फ्रम यूरिफेरस क्वार्ट्ज भन्छ हामी है। त्यो क्वार्ट्ज भनेको चाहिँ सिलिकेटको फर्ममा हुन्छ क्या नि। गोल्ड सिलिकेट बल्लोमा मिसेर बसेको हुन्छ हैन। जस्तो कि तिमीले सुन्यो होला नि यो सुनकोसीमा सुन भेटिन्छ भनेर। यो सुनकोसीमा सुनै भेटिने हो। त्यो केमा मिसेर बसेको हुन्छ भन्दाखेरि बालुवामा मिसेर बसेको हुन्छ। त्यहाँनिर बालुवा चाल्नेहरूले वर्षमा कम्तीमा आधा तोला सुन जम्मा गर्छन् क्या त्यहाँनिर।
त्यो भनेको बालुवा क्वार्ज भनेको बालुवा के है, त्यो बालुवामा सुन मिसेर बसेको छ, त्यहाँबाट निकाल्नु पर्यो हैन, इम्प्योर फर्ममा हुन्छ, त्यो भनेको चाहिँ निकाल्नु पर्यो भने गर्ने। त्यसो मेन चाहिँ यो भनेको मेटल डिस्प्लेसमेन्ट मेथड जुन छ यहाँनिर एउटा सिल्भरको सबभन्दा इम्पोर्टेन्ट त यही नै हो, सिल्भरको एक्सट्र्याक्सन। गोल्डलाई पनि यहाँबाट एक्सट्र्याक्सन गर्न मिल्छ हैन, त्यो ओरबाटै एक्चुअली यहाँनिर सिल्भरको ओरबाट गोल्डको ओरबाट, गोल्ड त नेटिभ मेटल हो, प्योर फर्ममै पनि पाइन्छ हैन। सिल्भर चाहिँ प्रायः जसो गरेर हामीले आर्जेन्टाइटबाट निकाल्ने गर्छौँ। बेस्ट इक्जाम्पल भने चाहिँ हो यसको मेटल डिस्प्लेस मेथडको बेस्ट इक्जाम्पल भनेको चाहिँ सिल्भर फ्रम आर्जेन्टाइट है। त्यो सिल्भरको एक्सट्र्याक्सन र गोल्डको एक्सट्र्याक्सनमा मेटल डिस्प्लेस मेथड हामी कसरी पढ्छौँ तिमीले पछि पनि त डिटेलमा पढ्छौ नि यहाँनिर, सिल्भरमै गइसकेपछि पढ्छौ भने यही पढे त सिधिहाल्यो कुरा। मेटलर्जिकल प्रिन्सिपलहरू राम्रोसँग तिमीले पढ्यो भने पछि धेरै कुराहरू पढ्नु पर्दैन। सिल्भरको मोटामोटी एक्सट्र्याक्सन त हामी यहीँनिर हेर्दैछौँ, हेर त्यहाँनिर दुईटा स्टेपमा हामी कुरा गर्छौँ। हामीले सिल्भर इक्जाम्पल लिँदैछौँ यहाँनिर हेर। त्यो पहिला के गर्छ भन्दाखेरि ओर हुन्छ हामीसँग यहाँनिर है, ओर त्यो ओरलाई के गर्ने भन्दाखेरि लिचिङ गर्ने है। लिचिङ गर्ने केसँग भन्दाखेरि सुटेबल रिजेन्ट भन्ने गर्छ। त्यो सुटेबल रिजेन्ट भनेको यस्तो यहाँनिर हेर त, यो भनेको ओर भयो है, यो भनेको आर्जेन्टाइट, यो भनेको चाहिँ आर्जेन्टाइट भयो है। अनि त्यो आर्जेन्टाइटलाई हामी के गर्छौँ भन्दाखेरि सोडियम साइनाइडसँग रियाक्सन गराउँछौँ। सोडियम साइनाइडसँग रियाक्सन गरिसकेपछि एउटा के बन्छ भन्दाखेरि कम्प्लेक्स कम्पाउन्ड बन्छ। कुन कम्प्लेक्स कम्पाउन्ड बन्छ भने यहाँनिर हेर है, कस्तो कम्पाउन्ड बन्छ होला यहाँनिर, जहिले पनि कम्प्लेक्स कम्पाउन्डको फर्मुला लेख्दाखेरि चाहिँ अल्काली मेटलहरू अल्कालाइन अर्थ मेटलहरू चाहिँ बाहिर हुन्छ है। अनि यहाँनिर एजी भयो हैन, एजी अनि सिएनसँग यसले कम्बाइन गर्छ यहाँनिर, अनि सिएनको के भयो भन्दाखेरि गोल्ड। नाम थाहा छ तिमीहरूलाई यसको, यसको नाम हो सोडियम आर्जेन्टो साइनाइड। के भन्छ यसलाई? सोडियम आर्जेन्टो साइनाइड। यस्तो कम्प्लेक्स बनाउँछ। त्यो गोल्डको एक्सट्र्याक्सन र सिल्भरको एक्सट्र्याक्सनमा दुईटा स्टेप आउँछ। त्यो फर्स्ट स्टेपमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि कम्प्लेक्स बनाउँछौँ है। कम्प्लेक्स बनाउँछौँ के गरेर भन्दाखेरि लिचिङ गरेर। केसँग लिचिङ गर्ने भन्दाखेरि सोडियम साइनाइडसँग है। हो त्यही भएर यो मेथडको नामै के हो भन्दाखेरि साइनाइड प्रोसेस भन्ने गर्छ क्या यहाँनिर। कुन प्रोसेस भन्ने गर्छ यहाँनिर? साइनाइड प्रोसेस। प्रायः जसो एक्जाममा एउटा क्वेसन के सोधिरहेको हुन्छ भने सिल्भर इज एक्सट्र्याक्टेड बाई विच मेथड, गोल्ड इज एक्सट्र्याक्टेड बाई विच मेथड, थुप्रै अप्सन हुन्छ र प्रायः जसो केसहरूमा चाहिँ राइट एन्सर चाहिँ के हुन्छ भन्दाखेरि साइनाइड प्रोसेस है। कि पहिला हामी के गर्दैछौँ भन्दाखेरि साइनाइडसँग कम्प्लेक्स बनाउँदैछौँ यहाँनिर। त्यो साइनाइडले के गर्दैछ सिल्भरसँग यहाँनिर कम्प्लेक्स बनायो, त्यसको नाम के हो भन्दाखेरि साइनाइड प्रोसेस है। अब नेक्स्ट स्टेपमा के जाने, नेक्स्ट स्टेपमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो जुन सिल्भर छ नि यहाँनिर, यो सिल्भरलाई यहाँबाट त निकाल्नु पर्ने भयो नि त। हो त्यसको लागि अब के गर्नुपर्छ भने माथि र टपमा, त्यसको लागि यहाँ सिल्भरलाई के गर्नुपर्ने भयो यहाँनिर? डिस्प्लेसमेन्ट। जब हामी डिस्प्लेसमेन्टतिर जाँदैछौँ यहाँनिर नेक्स्ट स्टेप है। अब स्लाइड चेन्ज गर्दैछु है, के लेख्दैछौ कि के गर्दैछौ? युरिफेरस भनेको चाहिँ फेरस भनेपछि आइरन भयो हैन, युरी भनेपछि गोल्ड भयो, क्वार्ज भनेको चाहिँ बालुवा भयो क्या यहाँनिर है। यो भनेको चाहिँ ठ्याक्कै कुनै ओर भन्दा पनि मिक्सरको फर्ममा हुन्छ कि बालुवामा चाहिँ आइरनसँग मिक्स भएर अनि के बसेको हुन्छ भन्दाखेरि गोल्ड बसेको हुन्छ, त्यसलाई भन्छ युरिफेरस क्वार्ज भन्छ। त्यो क्वार्ज भनेको चाहिँ सिलिकेटहरू हो क्या, सिलिकेटको फर्ममा। अब सिलिकेट भनेको 7 किसिमका सिलिकेट हुन्छ नि हैन, ठ्याक्कै यसको फर्मुला चाहिँ अब लेख्न मिलेन यहाँनिर हैन, 7 किसिमबाट लेख्न मिल्छ। युरिफेरस क्वार्ज भनेको चाहिँ है, यो भनेको चाहिँ गोल्ड त भइ नै हाल्ने यहाँनिर, सिल्भर आइरन पनि हुन्छ, अनि त्यो केसँग मिसेर बसेको हुन्छ भन्दाखेरि सिलिकासँग है। यसरी मिक्स भएर बसेको छ भने त्यसलाई युरिफेरस क्वार्ज भन्ने गर्छ। क्वार्ज भने चाहिँ बालुवा हो क्या, एक्चुअली सिलिकेट हो क्या है। ल म के भन्दै थिएँ, यो खास गरेर मैले अघि पनि भने त्यो गोल्ड भनेको त नेटिभ मेटल हो हैन, मोस्ट अफ द केसमा त प्योर फर्ममै पाइन्छ, थोरै थोरै प्युरिफाई गरी पुग्छ यहाँनिर। मेन यो जुन मेटल डिस्प्लेसमेन्ट मेथड छ नि यहाँनिर सबभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको कसको लागि हो भन्दाखेरि सिल्भरको लागि। त्यो प्रायः जसो क्वेसन पनि सिल्भरकै किसिम सोध्ने गर्छ, सिल्भर इज एक्सट्र्याक्टेड बाई विच प्रोसेस। मैले अघि भनेको थिएँ नि यहाँनिर एबिसिडी अप्सन होला र मोस्ट अफ द केसमा यसको एन्सर करेक्ट एन्सर के हुन्छ? साइनाइड प्रोसेस है। त्यो साइनाइड प्रोसेस किन भनेको हो भन्दाखेरि हामीले सोडियम साइनाइडसँग कम्प्लेक्स बनाउँदैछौँ, अनि सोडियम साइनाइडसँग कम्प्लेक्स बनायो, कम्प्लेक्स बनाइसकेपछि अब यहाँ त यो सिल्भर जुन छ त्यो सिल्भरलाई त्यहाँबाट डिस्प्लेस गर्नुपर्ने भयो नि, त्यसको लागि अब हामी सेकेन्ड स्टेपमा जाँदैछौँ है त। ल मैले स्लाइड चेन्ज गरेँ है।
ल चाहिँ अब कम्प्लेक्स बनिसक्यो यहाँनिर है। त्यो कम्प्लेक्स बने अघि के कम्प्लेक्स यहाँ मैले सोडियम राखेको छैन, माइनसको फर्ममा छ यहाँनिर। सोडियम पनि राख्न मिल्यो, तिमीलाई अप्ठ्यारो लाग्छ भने होइन, यसलाई तिमीले कसरी लेख्न मिल्छ, यसैलाई यही रियाक्सनलाई तिमीले यहाँ सोडियम कहाँ हरायो भन्नुलाई फेरि सोडियम हराएको होइन, यसलाई कसरी यसरी पनि लेख्न मिल्यो। Na छँदै थियो, जिङ्क यतिका सिल्भर, ल सोडियम आर्जेन्टोसाइनाइड है, यो भयो। अब यसमा मेन हामीले गर्न खोजेको के भने यहाँबाट सिल्भरलाई डिस्प्लेस गर्न खोजेको, त्यसको लागि हामी केसँग रियाक्सन गर्छौँ भन्दाखेरि हाइली इलेक्ट्रोपोजिटिभ मेटलसँग। त्यो भनेको चाहिँ सिल्भर भन्दा मोर इलेक्ट्रोपोजिटिभ हुनु पर्यो। अनि जिङ्कले के गरिदिन्छ भन्दाखेरि यहाँबाट सिल्भरलाई डिस्प्लेस गरिदिन्छ यहाँनिर। डिस्प्लेस गरेर के बनाउँछ भन्दाखेरि यहाँबाट सिल्भर के भयो त प्रेसिपिटेट हुने भयो। सिल्भर प्रेसिपिटेट भइसकेपछि अनि जिङ्क यहीँ गएर बसिदिन्छ, नयाँ कम्प्लेक्स बन्छ यहाँनिर। त्यो के हो भन्दाखेरि Na2 ZnCN4 यो कम्प्लेक्स हो। मेन कुरा के भयो भन्दाखेरि जिङ्कले सिल्भरलाई डिस्प्लेस गरिदियो नि त। जिङ्कले मेटललाई सिल्भरलाई डिस्प्लेस गरेको हुनाले यो मेथडको नाम के हो भन्दाखेरि डिस्प्लेसमेन्ट मेथड भन्ने गर्छ हो। सो मैले के भन्न खोजेको भन्दाखेरि यो जुन सिल्भरको जुन एक्सट्र्याक्सन हामीले पढ्यौँ नि, त्यो सिल्भरको जुन एक्सट्र्याक्सन छ त्यसको 4वटा नाम हुने भयो क्या यहाँनिर। पहिलो यसको नाम के हो भन्दाखेरि हाइड्रोमेटालर्जी, किनभने एकको सल्युसनमा हामी काम गर्दैछौँ। दोस्रो नाम के भयो भन्दाखेरि साइनाइड प्रोसेस हुने भयो, साइनाइड कम्प्लेक्स हामीले बनाउँदैछौँ। तेस्रो प्रोसेस भनेको के भन्दाखेरि डिस्प्लेस हामी गर्दैछौँ, जिङ्कलाई युज गरेर डिस्प्लेस गर्यो, त्यसको नाम भनेको डिस्प्लेसमेन्ट मेथड हो, मेटल डिस्प्लेसमेन्ट। अर्को नाम भनेको चाहिँ यसको के भन्दाखेरि सिल्भर त प्रेसिपिटेट हुँदैछ नि त यहाँनिर, त्यही भएर यसलाई के भन्ने गर्छ भन्दाखेरि प्रेसिपिटेसन मेथड पनि भन्ने गर्छ। त्यसमा सबैभन्दा बढी युजमा आउने टर्म भनेको चाहिँ साइनाइड प्रोसेस हो क्या यहाँनिर है। सिल्भर इज एक्सट्र्याक्टेड बाई व्हिच प्रोसेस भन्यो भने हाइड्रोमेटालर्जी हो, साइनाइड प्रोसेस हो, डिस्प्लेसमेन्ट मेथड हो, प्रेसिपिटेसन मेथड हो। 4वटा करेक्ट हो। 4वटा दियो भने चाहिँ कुन टिक लगाउने नभने नि फेरि यो 4वटा एउटै कुरो हो यहाँनिर है। मैले के भने भन्दाखेरि इक्जाममा सोद्धाखेरि चाहिँ अरू अप्सन हुन्छ, प्रायः जसो चाहिँ के दिएको हुन्छ भन्दाखेरि साइनाइड दिएको हुन्छ यहाँनिर। साइनाइड त्यति बेला चाहिँ करेक्ट एन्सर हो। साइनाइडको सट्टामा हाइड्रोमेटालर्जी दियो, डिस्प्लेसमेन्ट दियो, प्रेसिपिटेसन दियो भने त्यो पनि के हो भन्दाखेरि करेक्ट हुन्छ भन्न खोजेको मैले है। ल यो भयो मेटल डिस्प्लेसमेन्ट मेथड। यसमा तिमीले मात्रै के सम्झिनु पर्यो भन्दाखेरि यसकै सट्टामा अब गोल्ड आयो पनि गर्ने तरिका त्यही हो, गोल्ड सेम त्यही हो यहाँनिर। गोल्ड आयो भने पनि फर्स्ट स्टेपमा चाहिँ साइनाइडसँग कम्प्लेक्स बनाउने, अनि सेकेन्ड स्टेपमा के गर्ने भन्दाखेरि जिङ्कसँगलाई डिस्प्लेस गरिदिने। जिङ्कसँग डिस्प्लेस गरिदियो भने गोल्ड यहाँनिर प्रेसिपिटेट हुन्छ, प्लस के भन्छ यहाँनिर यो कम्प्लेक्स बन्यो, यही कम्प्लेक्स बन्यो यहाँनिर। गोल्डको एक्सट्र्याक्सन र सिल्भरको जुन एक्सट्र्याक्सन छ यहाँनिर सेम एउटै प्रोसेसबाट जान्छ यहाँनिर, जसको नाम के हो त भन्दाखेरि साइनाइड प्रोसेस हो। साइनाइडसँग कम्प्लेक्स बनाएर हामी कम्प्लेक्स बनाउँछौँ यहाँनिर है। ल यो भयो मेटल डिस्प्लेसमेन्ट मेथड है। मेन तिमीले ध्यान दिनुपर्ने भनेको एउटै मात्रै कुरा के हो भने सिल्भर इज एक्सट्र्याक्टेड बाई व्हिच प्रोसेस, गोल्ड इज एक्सट्र्याक्टेड बाई व्हिच प्रोसेस भन्यो भने यो 4वटा मध्ये कुनै पनि आयो भने त्यो करेक्ट एन्सर हो। र मैले धेरैचोटि भनिसकेँ प्रायः जसो चाहिँ साइनाइड प्रोसेस त्यहाँ करेक्ट एन्सर हुन्छ क्या। अरू मेथडहरू दिइरह होला होइन, त्यसो प्रायः जसो दिने अप्सन भनेको चाहिँ साइनाइड प्रोसेस हो, किनकि साइनाइडबाट कम्प्लेक्स बनायो क्या हामीले। त्यसको सट्टामा डिस्प्लेसमेन्ट हुनसक्छ, हाइड्रोमेटालर्जी हुनसक्छ, प्रेसिपिटेसन हुनसक्छ। त्योभन्दा मोस्ट कमन भनेको चाहिँ साइनाइड प्रोसेस है। यसरी हामीले मेटललाई के गर्छौँ भन्दाखेरि जुन यो क्याल्सिनेटेड ओर थियो होइन, त्यो क्याल्सिनेटेड ओर भनेपछि त पाइरोमेटालर्जीमा गयो। यदि ओर अक्साइडको फर्ममा छ भने होइन, यहाँ त अक्साइड बनाएनौँ नि त हामीले, यहाँ त हामीले अक्साइड बनाएनौँ, किनभने पाइरोमेटालर्जी नै होइन यो त हाइड्रोमेटालर्जी हो। त्यो पाइरोमेटालर्जीमा मात्रै रोस्टिङ र क्याल्सिनेसनका कुराहरू हुन्छ है। पाइरोमेटालर्जीमा तिमी छौ भने रोस्टेड ओर हुन्छ हामीसँग, क्याल्सिनेटेड ओर हुन्छ, अक्साइडको फर्ममा हुन्छ। त्यहाँबाट मेटल निकाल्ने 3टा मेथड हामीले पढ्यौँ, कार्बनले रिडक्सन गरेर, अल्मुनियमले रिडक्सन गरेर, अर्को पढ्यौँ हामीले सेल्फ रिडक्सन गरेर। कुनै एक्सटर्नल रिड्युसिङ एजेन्ट हामी युज गर्दैनौँ होइन र। त्यो भयो इलेक्ट्रोमेटालर्जीमा त सिधै इलेक्ट्रोलाइसिस गरिदिने कोरेसिदियो होइन, इलेक्ट्रोमेटालर्जी हो। यो हाइड्रोमेटालर्जी हो। हाइड्रोमेटालर्जीमा चाहिँ मेटल एक्सट्र्याक्सन हुन्छ केबाट भन्दाखेरि मेटल डिस्प्लेसमेन्टबाट होइन। त्यसलाई साइनाइड पनि भन्यो, हाइड्रो पनि भन्यो, प्रेसिपिटेसन पनि भन्यो है। र के को लागि मोस्ट इम्पोर्टेन्ट भन्दाखेरि सिल्भरको लागि
त्यसपछि गोल्डको लागि हैन अनि कपर जुन लो ग्रेडमा छ अथवा कुनै कपर यदि सल्टको फर्ममा छ त्यहाँबाट कपरलाई रिकभर गर्नु पर्यो भने मेटल डिस्प्लेसमेन्ट मेथड हामी युज गर्छौँ। ल कुनै क्वेशन छ नभए म नेक्स्ट स्लाइडमा जान्दैछु है। ल अहिलेसम्म हामीले के पढ्यौँ त? अहिलेसम्म हामीले पढेको कुराहरू के लास्ट स्टेपमा हामी आइपुग्यौँ। सबभन्दा पहिला हामीले माइनिङ भन्ने कुरा गर्यौँ हैन। माइनिङ गरिसकेपछि इम्प्योर ओर थियो, कन्सन्ट्रेसन हामीले गर्यौँ। कन्सन्ट्रेसन गरिसकेपछि क्याल्सिनेसन गर्यौँ, रोस्टिङ गर्यौँ अनि मेटल जुन चाहिँ अक्साइडको फर्म आइसकेको थियो हैन। अक्साइडको फर्म आइसकेपछि यसलाई के गर्यो भन्दाखेरि तिमीले रिडक्सन गर्यौ हैन। रिडक्सन गर्ने 5 वटा मेथडहरू हामीले पढ्यौँ भर्खरै यहाँनिर। रिडक्सन गरिसकेपछि अब के आउँछ भन्दाखेरि मेटल आउँछ यहाँनिर। तर यो मेटल के हुन्छ भन्दाखेरि इम्प्योर हुन्छ के यहाँनिर है। अब यो इम्प्योर मेटल जुन छ यहाँनिर त्यो इम्प्योर मेटल अब के गर्नु पर्यो भन्दाखेरि प्युरिफाई गर्नुपर्ने भयो के यहाँनिर। प्युरिफाई त्यसो मेटललाई प्युरिफाई गर्ने मेथडहरू कस्तो छ त्यो हामी यहाँनिर कुरा गर्दैछौँ है। जब नेक्स्ट स्लाइडमा जाँदैछु म। फाइनल त्यसैले लिचिङ पनि भन्छ। हजुर लिचिङ ए ल त्यो जान्नुभन्दा अगाडि यो चाहिँ तिमीले राम्रोसँग नोट गर है। यो कुरा यो अहिलेसम्म हामीले पढेको जुन छ नि रिडक्सन प्रोसेस यो समरी हो के। यो चाहिँ सर लिचिङ अफ ओर भनेको के हो? लिचिङ अफ ओर भनेको चाहिँ ओर जुन हुन्छ नि यहाँनिर त्यो ओरमा के हुन्छ भन्दाखेरि इम्प्युरिटी हुन्छ हैन। त्यो इम्प्युरिटीलाई रिमुभ गर्ने केमिकल मेथड हो क्या। केमिकल मेथड हो है। अनि यसको मैले दुईटा एक्जाम्पल तिमीलाई दिएको थिएँ। एउटा एक्जाम्पल मैले जुन सबभन्दा बेस्ट एक्जाम्पल दिएको थिएँ भर्खर हामीले कुरा गर्यौँ सिल्भरको एक्सट्र्याक्सनमा हैन। Ag2S लाई भर्खर हामीले सोडियम साइनाइडसँग लिचिङ गरे हैन त। त्यसले के गरिदिन्छ भने इम्प्युरिटीहरूलाई रिमुभ गर्छ, कम्प्लेक्स पनि बन्ने भयो यहाँनिर। अर्को हामीले एल्युमिनियमको कुरा गरेका थियौँ Al2O3 हैन। यसमा जुन इम्प्युरिटी छ यहाँनिर यसको इम्प्युरिटी रिमुभ गर्नलाई चाहिँ के युज गरेको थियो भन्दाखेरि क्रायोलाइट Na3AlF6। यो लिचिङ अफ ओर भनेको ओरमा भएका इम्प्युरिटीहरूलाई केमिकल मेथडबाट रिमुभ गर्ने प्रोसेस। तिमी क्लासमा थिएन र मैले पढाउँदाखेरि यो त पढिसक्यो हुन्छ। हामीले पढ्यो भने हामीले लिचिङ सर त्यो गोल्डको छ नि त्यो ओरहरू त्यो सबै जान्नुपर्छ क्याल्भराइटहरू के हैन हो। गोल्ड त हाम्रो कोर्समै छैन त कसरी जान्नु पर्यो त नि। सिल्भर मात्रै हो नि, गोल्ड त कहाँ छ त हाम्रो कोर्समा नि। त्यो प्रिन्सिपलमा पो आउँछ त। प्रिन्सिपलमा के आयो भन्दाखेरि मेटल डिस्प्लेसमेन्ट मेथडबाट तिमीले कुन मेटललाई एक्सट्र्याक्ट गर्ने भन्दाखेरि सिल्भरलाई जुन मेथडबाट एक्सट्र्याक्ट गर्न मिल्छ गोल्डलाई पनि त्यही मेथडबाट एक्सट्र्याक्ट गर्न मिल्छ भन्ने कुरा सिध्यो। तर गोल्डको मेटलर्जी त हाम्रो कोर्समा छैन नि त। त्यो ओर तिमीले पढ्नु परेन है। तिमीले सिल्भरको चाहिँ पढ्नुपर्छ। सिल्भर हाम्रो कोर्समा छ, कपर हाम्रो कोर्समा छ, सिल्भर हाम्रो कोर्समा छ। सिल्भर र हजुर आइरनहरु आइरन कपर गोल्ड सिल्भर हामीले पढ्ने भनेको 11 मा त तिमीले सोडियमको एक्सट्र्याक्सन मात्रै पढ्यौ। डाउन्स प्रोसेस त्यो त इलेक्ट्रोमेटलर्जी भयो हैन। हजुर इलेक्ट्रोमेटल 12 मा गएर बल्ल पाइरोमेटलर्जी आयो। एउटा आइरनको एक्सट्र्याक्सन, एउटा जिंकको एक्सट्र्याक्सन, एउटा कपरको एक्सट्र्याक्सन, अर्को मर्करीको एक्सट्र्याक्सन। यो चाहिँ पाइरोमेटलर्जीमा गयो। अनि तिमीले सिल्भरको जुन एक्सट्र्याक्सन पढ्यौ सिल्भरको एक्सट्र्याक्सन भनेको चाहिँ हाइड्रोमेटलर्जी यो जति त हो नि। ओर भनेको तिमीले आइरनको जान्नु पर्यो, जिंकको जान्नु पर्यो, कपरको जान्नु पर्यो, मर्करीको जान्नु पर्यो, सिल्भरको जान्नु पर्यो। अरु मेटलको ओर जान्नु परेन किनकि कोर्समै नभए मेटलको ओर अनि त्यत्रो मेटल चाहिँ सबै ओर भोकेर सम्भव छ त नि। कहिलेकाहीँ प्रिन्सिपलमा चाहिँ आउँछ के। प्रिन्सिपलमा त हामीले ओभरअल कुरा गर्छौँ नि। लिचिङ गर्यो भने कसलाई भन्दाखेरि एल्युमिनियमको कुरा पनि आयो हैन र। त्यहाँबाट त्यसरी क्वेशन सोध्न मिल्यो है। एल्युमिनियम इज ओर अफ एल्युमिनियम इज कन्सन्ट्रेटेड बाइ व्हिच मेथड भन्यो भने तिमीले लिचिङ गर्नुपर्छ त्यहाँ है। तर त्यो भन्दा धेरै हामीले एल्युमिनियमको बारेमा त पढेकै छैन हाम्रो कोर्सेस। त्यो भन्दा बढी सोध्न मिल्दैन। त प्रिन्सिपलमा आएका कुराहरू चाहिँ सोध्न मिल्यो हैन। तर मेटलर्जी भनेको चाहिँ 4 वटा मेटल 5 वटा मेटल त पढेको छैन। ओरहरू चाहिँ तिमीले 5 वटा मेटलको मात्रै कन्ट्याक्ट गर्ने है। यो मैले के भन्दै थिएँ भन्दाखेरि अहिलेसम्म हामीले पढेको जति पनि कुराहरू छन् यसको समरी हो के यो चाहिँ है। रिडक्सन प्रोसेस भनिसकेपछि चाहिँ हामीले कुन मेटल पढ्यो भन्दाखेरि कार्बन रिडक्सन प्रोसेस भन्यो। अनि कार्बन रिडक्सन प्रोसेसबाट चाहिँ कुन मेटललाई एक्सट्र्याक्ट गर्ने भन्दाखेरि
यो राम्रोसँग नोट गरे कुरा चाहिँ आइरन जिंक र कसलाई भन्दाखेरि टिनलाई हैन र यसले सेल्फ रिडक्सनबाट कसलाई भन्दाखेरि कपरको मर्करीको र लिडको एक्जाम्पल आएको थियो इलेक्ट्रोलाइटिक रिडक्सन भनेको चाहिँ हाइली इलेक्ट्रोपोजिटिभ मेटलहरु हाइली इलेक्ट्रोपोजिटिभ मेटल भनेको लिथियम सोडियम र के हो लिथियम सोडियम म्याग्नेसियम हैन अरु पनि हुन सक्छ अल्युमिनियम एउटा एक्स्ट्रा एलिमेन्ट आयो चाहिँ अल्काली मेटलहरु र अल्कालाइन अर्थ मेटलहरु चाहिँ इलेक्ट्रोलाइटिक रिडक्सनमा जान्छ अनि भर्खर पनि मैले कुरा गरेको थिएँ मेटल डिस्प्लेसमेन्ट मेथडलाई प्रिसिपिटेसन पनि भन्ने गर्छ यिनीहरु लेखिराख न यिनीहरु है यिनीहरु साइनाइड प्रोसेस भनेर यिनीहरु है साइनाइड प्रोसेस पनि भन्ने गर्छ हाइड्रोमेटलर्जी पनि भन्ने गर्छ ल एउटा कुरा मेटल डिस्प्लेसमेन्ट प्रिसिपिटेसन साइनाइड प्रोसेस हाइड्रोमेटलर्जी एउटा कुरा है मेटल डिस्प्लेसमेन्ट कपर आयन लेखेन नि यहाँनिर त्यो कपर किन नलेख्दा कि कन्फ्युजन हुन्छ के फेरि यहाँनिर त्यो सबै हामीले ओरबाट गर्ने हो त्यो कपर भनेको चाहिँ ओरबाट होइन के यहाँ चाहिँ त्यो कपर यहाँ छ नि हेर न माथि यो हो कि कपरको एक्जाम्पल त्यो कपर यहाँ नलेख्यो कन्फ्युजन छ भने है त्यो कपर एक्चुअली कपरको एक्सट्र्याक्सन चाहिँ सेल्फ रिडक्सन प्रोसेस हो हैन मेटल डिस्प्लेसमेन्ट होइन ल स्लाइड चेन्ज गरौँ है एकैछिन है सर सर कार्बन र कार्बन मोनोअक्साइडमा कुन चाहिँ बेटर रिड्युसिङ एजेन्ट हो कार्बन मोनोअक्साइड सर आइरनको पनि कार्बन मोनोअक्साइड नि गर्नुपर्छ हैन र हो आइरनको केसमा चाहिँ कस्तो हुन्छ भने आइरनको केसमा चाहिँ पहिला कार्बन हुन्छ हैन अनि कार्बनले अक्सिजनसँग रिएक्सन गरेर कार्बन डाइअक्साइड बनाउँछ अनि फेरि कार्बन डाइअक्साइडले फेरि कार्बनसँग रिएक्सन गरेर कार्बन मोनोअक्साइड बनाउँछ अनि बल्ल Fe2O3 ले कार्बन मोनोअक्साइडसँग रिएक्सन गरेर रिडक्सन गरेर नि आइरन बन्छ अनि प्लस के भन्छ CO2 बन्छ है आइरनको रिडक्सन प्रोसेसमा चाहिँ कार्बनले भने कि कसले काम गर्छ यहाँनिर कार्बन मोनोअक्साइड चेन्ज गरौँ सर स्लाइड ल अब जाउँ प्युरिफिकेसन मेथडमा है चाहिँ मेटलहरु जुन अब एक्सट्र्याक्ट भयो नि अहिले भर्खर ती मेटलहरु चाहिँ इम्प्योर हुन्छ है त्यसले मेरो स्वर सुनिराछौ नि है यस सर मेरो सर लाउड घाँटी अलिक बिग्रिरहेछ कि आज त्यसलाई बिस्तारै बोलिरहेछु एबी क्लियर ल है पछि मेटल इम्प्योर हुन्छ अनि त्यो मेटललाई के गर्नु पर्यो भन्दाखेरि प्युरिफाई गर्नुपर्ने है अनि मेटललाई प्युरिफाई गर्ने भनेपछि कुन मेथडबाट गर्ने त त्यो केमा डिपेन्ड गर्छ भन्दाखेरि मेटलमा इम्प्युरिटी कस्तो छ हैन मेटलमा इम्प्युरिटी कस्तो छ र मेटल कस्तो छ त्यसमा डिपेन्ड गर्ने डिफरेन्ट एक्सट्र्याक्सन प्रोसेस भन्छ के हैन मेटललाई प्युरिफाई गर्ने भनेको चाहिँ थुप्रै मेथडहरु छ हैन त्यसमध्ये हामीले कुन युज गर्ने भन्दाखेरि त्यो डिपेन्ड गर्ने भयो मेटल कस्तो हो हैन र त्यो मेटलमा इम्प्युरिटी कस्तो छ मेटलको नेचर अनुसार त्यो मेटलमा भएको इम्प्युरिटी अनुसार हामीले डिफरेन्ट मेथडहरु के गर्ने गर्छौं भन्दाखेरि युज गर्ने गर्छौं है त के मोस्ट कमन मेथड यो प्युरिफिकेसन अफ मेथडमा त 16-17 वटा मेथडहरु छन् है यो सबै अब हामीले पढ्नु पर्दैन 4-5 वटा हामी चाहिँ मोस्ट कमन मेथड्स हामी यहाँनिर पढ्दै छौं है ल त्यो पहिला कुरा गरौँ पोलिङ यहाँनिर मेन कुरा के हो भने पोलिङ कति बेला गर्ने कुन मेटलको लागि गर्ने यो बुझ्नु पर्यो के तिमीले है चाहिँ पोलिङ चाहिँ कति बेला गर्ने भने यदि कुनै मेटलमा है त्यसको आफ्नै अक्साइड इम्प्युरिटी हो भने चाहिँ त्यो अक्साइडलाई रिमुभ गर्नलाई हामी के गर्छौं भन्दाखेरि पोलिङ गर्छौं कुरा बुझिराछौ है त्यो कुनै पनि मेटलमा मेटलको आफ्नै अक्साइड यदि इम्प्युरिटी हो भने त्यसलाई रिमुभ गर्नलाई हामी के गर्छौं भन्दाखेरि पोलिङ गर्छौं है यो कति बेला हामीले गर्ने भने यो प्रब्लम कसमा हुन्छ भन्दाखेरि
एउटा कपरमा अर्को भनेको टिनमा। यसको मतलब कपरमा इम्प्युरिटी भनेको कपर अक्साइड हुन्छ, टिनमा इम्प्युरिटी भनेको टिनको आफ्नै अक्साइड हुन्छ। यहाँनिर आफ्नै अक्साइड इम्प्युरिटी भयो भने चाहिँ त्यसलाई हामी रिमुभ गर्छौँ केबाट भन्दाखेरि पोलिङबाट। अब त्यसको लागि हामी के गर्छौँ भन्दाखेरि यहाँनिर पोलिङ गर्नु पर्यो। त्यसमा आफ्नै अक्साइड के हुने भयो त कन्टेन देयर ओन अक्साइड एज इम्प्युरिटी। ठिकै छ, यहाँनिर चाहिँ कपरको प्युरिफिकेसन र टिनको प्युरिफिकेसनमा यसको मतलब कपर र टिन भनेको अलवेज पोलिङमा जान्छ भनेको होइन नि। फेरि कपरमा र टिनमा यदि आफ्नै अक्साइड इम्प्युरिटी छ भने त्यति बेला मात्रै तिमीले पोलिङ गर्ने हो है। यदि कपरमा अरू मेटालिक इम्प्युरिटी समान यसमा सिल्भर मिक्स भएर बसेको छ, गोल्ड मिक्स भएर बसेको छ, प्राय मिक्स भएर बसेको हुन्छ क्या कपरमा, अनि क्वाइनेज मेटल हो। कपरमा सिल्भर मिक्स भएर बसेको छ, गोल्ड मिक्स भएर बसेको छ इम्प्युरिटीको फर्ममा भने पोलिङबाट रिमुभ हुँदैन। बुझेको कुरा? कपरलाई र टिनलाई प्युरिफाई गर्ने भनेको चाहिँ कति बेला हो भने यदि टिनमा त्यसको आफ्नै अक्साइड, कपरमा त्यसको आफ्नै अक्साइड इम्प्युरिटीको फर्ममा छ भने बल्ल त्यति बेला तिमीले पोलिङ गरेर त्यो अक्साइडहरूलाई रिमुभ गर्न सक्छौ है। त्यसको लागि अब के गर्नु पर्यो भन्दाखेरि ल स्लाइड नेक्स्ट स्लाइडमा जाँदैछु है। त्यो पोलिङ कति बेला गर्ने भन्दाखेरि मेटलको आफ्नै अक्साइड हुनु पर्यो इम्प्युरिटी है। मेटलको आफ्नै अक्साइड इम्प्युरिटी छ भने त्यो अक्साइडलाई रिमुभ गर्नलाई हामी पोलिङ गर्दैछौँ। त्यो पोलिङमा हामी के गर्छौँ भन्दाखेरि यहाँनिर है मेटललाई मेल्ट गर्यो, मेटल पनि मेल्ट भयो, इम्प्युरिटी पनि मेल्ट भयो। इम्प्युरिटी भनेको त्यसको आफ्नै अक्साइड हो। मेल्ट गरिसकेपछि त्यसमा एयरलाई ब्लो गर्छ है। एयर ब्लो गरिसकेपछि अनि त्यसमा के गर्छ भन्दाखेरि त्यसलाई स्टिर्ड विथ ग्रीन पोल्स अफ वुड। मेन कुरा यही हो, काठको पोलले यसलाई स्टिर गर्ने भएको हुनाले यसको नामै के राखिदियो भन्दाखेरि पोलिङ भनेर नाम राखिदियो। चाहिँ काठको पोल्सहरू लट्ठी डन्टे जे भने पनि भयो। यहाँनिर चाहिँ हरियो काठ हुनुपर्छ है, फेरि सुकेको काठले काम गर्दैन है। ग्रिन पोल्स अफ वुडले के गर्ने भन्दाखेरि त्यसलाई स्टिर गर्यो। स्टिर गरिसकेपछि के हुन्छ भन्दाखेरि स्टिर गरिसकेपछि यस्तो हुन्छ क्या, यहाँ यो भयो कुनै एउटा फर्नेस लिउँ होइन, मानौँ यहाँनिर कपर छ है। कपर त्यसको इम्प्युरिटी भने के हो भन्दाखेरि कपरको अक्साइड इम्प्युरिटीको फर्ममा छ, क्युप्रस फर्ममा पनि हुन सक्छ, क्युप्रिक फर्ममा पनि हुन सक्छ है। मेल्ट गर्यो, मेल्ट गरिसकेपछि ग्रीन पोल्स अफ वुडले के गर्ने भन्दाखेरि स्टिर गर्ने। चलायो यो जुन ग्रीन पोल्स अफ वुड छ यहाँनिर त्यसमा के हुन्छ भन्दाखेरि हाइड्रोकार्बनहरू हुन्छ, जस्तो कि CH4 हुन सक्छ, अरू अरू हाइड्रोकार्बनहरू होला, कार्बन हुन्छ, कार्बन मोनोक्साइड यहाँबाट निस्किन सक्छ है त। त्यो ग्रीन पोल्स अफ वुडले स्टिर गर्दाखेरि के हुन्छ भन्दाखेरि त्यो ग्रीन पोल्स अफ वुडमा हाइड्रोकार्बनहरू हुन्छ। त्यो हाइड्रोकार्बनले के को काम गर्छ भन्दाखेरि रेड्युसिङ एजेन्टको काम गर्छ र यहाँनिर। अनि यो हाइड्रोकार्बनले कपर अक्साइडलाई के गरिदिन्छ भन्दाखेरि रिड्युस गरिदिन्छ र यहाँनिर। यो हाइड्रोकार्बनले कपर अक्साइडलाई रिड्युस गरिदियो, रिड्युस गरेर फेरि के बनाइदिन्छ भन्दाखेरि कपरै बनाइदिएर यहाँनिर त्यो कपर अक्साइड केमा कन्भर्ट भयो भन्दाखेरि कपरमा हैन। अनि यसपछि डिकम्पोज भएर CO2 र H2 त बन्ने हो। त्यो कपर अक्साइड कपरमै कन्भर्ट भयो भने त अब इम्प्युरिटीहरु यहाँनिर हुँदैन। यसरी मेटलको आफ्नै अक्साइड इम्प्युरिटीको फर्ममा छ भने त्यसलाई रिमुभ गर्नलाई हामी के गर्ने गर्छौं भन्दाखेरि पोलिङ गर्ने गर्छौं है। ल कुरा क्लियर भयो यहाँनिर। अरु बेला होइन, अरु इम्प्युरिटी छ भने चाहिँ पोलिङबाट रिमुभ हुँदैन। पोलिङ गर्नलाई के गर्नु पर्यो भन्दाखेरि पोलिङ गर्नलाई मेटलको आफ्नै अक्साइड हुनुपर्छ इम्प्युरिटीको फर्म है। चाहिँ कपरमा त्यो प्रब्लम हुन्छ, टिनमा पनि त्यही प्रब्लम हुन्छ यहाँनिर है। यति कुरा बुझे पुग्यो यार, यो भन्दा बढी तिमीले जानु पर्यो है। ल चाहिँ कपर अक्साइड भयो, हाइड्रोकार्बन रिड्युस कपर बनाइदियो, इम्प्युरिटी के भयो त रिमुभ भइदियो। यो भन्दा यो खासै यो इम्पोर्टेन्ट कुरा छ यसलाई सुन। ल नेक्स्ट स्लाइडमा जाँदैछु है। ल यो प्योर मेटलमा पनि यही त हो नि, प्योर मेटल भने त्यही त हो नि है। यो भने प्योर मेटल हो। सर यो पुलिङ कपर र टिनमा मात्र हुन्छ कि अरूमा हुँदैन बाबु। अरूमा हुँदैन भन्नु खोजेको मतलब के हो भने
अरू मेटलमा अरू टाइपको इम्प्युरिटी हुन्छ क्या है। चाहिँ कपरमा इम्प्युरिटी कपरको अक्साइड अनि टिनको अक्साइड, त्यसमा मात्रै, अरूमा त हामीले गर्न मिल्दैन है। यो कपर र टिनको लागि मात्रै इम्पोर्टेन्ट हुने भयो, अरूको लागि इम्पोर्टेन्ट हुने भयो। मतलब अरूमा मेटलको अक्साइड इम्प्युरिटी नै हुँदैन। मेटलको अक्साइड इम्प्युरिटी भएन भने त त्यसलाई हामीले पोलिङ गर्न मिलेन है त। ल फ्र्याक्सनल डिस्टिलेसन, अब यसको नामै के हो भन्दाखेरि डिस्टिलेसन। डिस्टिलेसन भनेपछि के गर्नु पर्यो भन्दाखेरि त्यसलाई त के गरौँ, ग्यास स्टेटमा लानु पर्यो। ग्यास स्टेटमा लानलाई मेटल कस्तो हुनुपर्छ भन्दाखेरि भोलाटाइल हुनुपर्छ। हिट गर्दाखेरि चाहिँ भोलाटाइल होस्। त्यो भनेको के हो भन्दाखेरि जिङ्क क्याडमियम र के हो त मर्करी। जिङ्क क्याडमियम मर्करी जुन छ नि यहाँनिर, जिङ्क क्याडमियम मर्करी भनेको चाहिँ भोलाटाइल मेटलहरू भए है। अनि त्यो भोलाटाइल मेटलहरूलाई मा भएका इम्प्युरिटीहरूलाई रिमुभ गर्नु पर्यो भने चाहिँ फ्र्याक्सनल डिस्टिलेसन सबैभन्दा बेस्ट मेथड हुन्छ। जिङ्कको एक्सट्र्याक्सन, क्याडमियमको जिङ्कको प्युरिफिकेसन, क्याडमियमको प्युरिफिकेसन, मर्करीको प्युरिफिकेसन हामी फ्र्याक्सनल डिस्टिलेसनबाट पनि गर्न सक्छौँ। अब कन्डिसन चाहिँ के हुनु पर्यो भन्दाखेरि मेटल सुड ह्याभ लो बोइलिङ पोइन्ट देन द इम्प्युरिटिज भन्छ क्या। मतलब इम्प्युरिटीको बोइलिङ पोइन्ट चाहिँ हाई हुनु पर्यो, यसको बोइलिङ पोइन्ट चाहिँ के हुनु पर्यो भन्दाखेरि लो हुनु पर्यो। लो हुने भनेको हाइली भोलाटाइल हुनु पर्यो यहाँनिर। जस्तै कि फर इक्जाम्पल माना एकछिनको लागि यहाँनिर जिङ्क छ है, यहाँनिर के छ भन्दाखेरि आइरन पनि छ। फर मानौँ यहाँनिर अब मैले यसलाई हिट गर्छु, हिट गरिदियो भने त जिङ्क भनेको त भोलाटाइल मेटल हो, त उडेर जाने भयो। उडेर गयो भने मैले यसलाई के छ डिस्टिलेसन गरेर कलेक्ट गर्छु अर्को भाँडोमा, डिस्टिलेसन फ्लास्क राखेर। तर आइरन त भोलाटाइल हुँदैन नि। आइरन भोलाटाइल भन्यो भने यही बसिरहेको छ, यहाँनिर भाँडामै बसिरहेको। यहाँनिर जिङ्क भयो अथवा क्याडमियम भयो अथवा यहाँनिर मर्करी भयो, चाहिँ हाइली भोलाटाइल हुन्छ। इम्प्युरिटी चाहिँ यही भाँडोमा बस्ने भयो होइन। जिङ्क क्याडमियम मर्करी चाहिँ के डिस्टिल आउट हुन्छ यहाँनिर। त्यही भएर हाई बोइलिङ पोइन्ट भएका इम्प्युरिटी क्या यहाँनिर है। यिनीहरूमा यदि यहाँनिर हाई बोइलिङ पोइन्ट भएका इम्प्युरिटीहरू छ भने त्यति बेला चाहिँ जिङ्कलाई, क्याडमियमलाई, मर्करीलाई फ्र्याक्सनल डिस्टिलेसनबाट के गर्न मिल्छ भन्दाखेरि प्युरिफाई गर्न मिल्छ है। त्यो कुरा क्लियर भयो। जिङ्क, क्याडमियम, मर्करीको लागि चाहिँ फ्र्याक्सनल डिस्टिलेसन किन सुटेबल हुन्छ भने यिनीहरूको बोइलिङ पोइन्ट चाहिँ के हुन्छ भन्दाखेरि लो बोइलिङ पोइन्ट हुन्छ। इम्प्युरिटीहरूको बोइलिङ पोइन्ट के हुन्छ भन्दाखेरि हाई हुन्छ। अनि हामीले हिट गर्यो भने यो चाहिँ डिस्टिल आउट हुने भयो। अनि इम्प्युरिटीहरू के बस्छ भाँडामै बसिदिन्छ। यसरी इम्प्युरिटीबाट जिङ्कलाई, क्याडमियमलाई, मर्करीलाई हामी के गर्न सक्छौँ भन्दाखेरि रिमुभ गर्न सक्छौँ है। ल त्यसो फ्र्याक्सनल डिस्टिलेसन कसको लागि भन्दाखेरि भोलाटाइल मेटलहरूको लागि हैन। त्यो भनेको जिङ्क, क्याडमियम र मर्करीको लागि। बस यति सम्झे पुग्यो, त्योभन्दा धेरै चाहिएन। अर्को छ यहाँनिर लिक्वेसन। लिक्वेसनमा चाहिँ के भन्छ त्यही नै अघि जस्तै कुरो हो यहाँनिर। अघि भनेको चाहिँ बोइलिङ पोइन्टमा बेस्ट, अहिले भनेको चाहिँ मेल्टिङ पोइन्टमा बेस्ट। यतिको डिफरेन्स हो क्या यहाँनिर है। चाहिँ कति बेला गर्ने भन्दाखेरि इम्प्युरिटिजहरूको मेल्टिङ पोइन्ट चाहिँ इम्प्युरिटीहरूको मेल्टिङ पोइन्ट चाहिँ के होस् भन्दाखेरि हाई होस् है। अनि मेटलको मेल्टिङ पोइन्ट चाहिँ के होस् भन्दाखेरि लो होस्। त्यो भयो भने लिक्वेसनबाट तिमीले के गर्न सक्छौ भन्दाखेरि मेटललाई प्युरिफाई गर्न सक्छ। तर कन्डिसन के हुनु पर्यो रे, मेटल भन्दा इम्प्युरिटीको मेल्टिङ पोइन्ट चाहिँ हाई होस्। यो सेपरेट कसरी हुन्छ भन्दाखेरि यहाँनिर पहिला एक्जाम्पलले म देखाइदिएँ। यहाँनिर हेर त यस्तो फर्नेस हुन्छ है। यहाँबाट इम्प्योर मेटल यसरी राख्यो, यहाँबाट हिट गर्दैछ है त, हिट गर्दैछ। अब यहाँनिर के हिट गरेपछि यो त यसरी झर्ने भयो नि त तल तल। यहाँनिर झर्दाखेरि जुन इम्प्युरिटीहरू छ नि यहाँनिर, त्यो इम्प्युरिटीहरू मेल्ट हुँदैन, हाई मेल्टिङ पोइन्ट हो। तर मेटलको मेल्टिङ पोइन्ट के छ लो छ, चाँडै मेल्ट हुन्छ। अनि मेल्ट भयो भने मेटल जति चाहिँ मेल्ट भएर तल आउने भयो प्योर मेटल। यहाँनिर इम्प्युरिटीहरू जसको चाहिँ मेल्टिङ पोइन्ट हाई हुन्छ त्यो त मेल्ट हुन पाएन। मेल्ट हुन पाएन भने बग्न पाउँदैन। सबै भनेको चाहिँ यहाँनिर डिपोजिट भएर बसिदिन्छ क्या इम्प्युरिटीहरू। इम्प्युरिटी डिपोजिट हुने भयो यसको हर्थमा भनेको फर्नेसमा। प्योर मेटल मेल्ट भएर के हुन्छ भन्दाखेरि तल झर्छ। यसरी मेटलको मेल्टिङ पोइन्ट चाहिँ लो हुनु पर्यो, लो मेल्टिङ पोइन्ट हुनु पर्यो। इम्प्युरिटीको मेल्टिङ पोइन्ट चाहिँ हाई हुनु पर्यो। त्यस्तो भयो भने चाहिँ इम्प्युरिटीहरू चाहिँ यहाँनिर बस्ने भए, प्योर मेटलहरू चाहिँ बगेर यहाँनिर आउने भयो। अनि यो मेटल के हुन्छ भन्दाखेरि प्योर हुन्छ।
अब यहाँनिर है चाहिँ कुन मेटलको लागि भन्दाखेरि त्यो मेटलको लागि हामीले मात्रै युज गर्न मिल्यो जुन मेटलहरूको मेल्टिङ पोइन्ट के हुन्छ भन्दाखेरि लो हुन्छ। त्यो कुन भन्दाखेरि टिन भयो, लिड भयो, एन्टिमनी भयो, बिस्मथ भयो र मर्करी। मर्करी त मेल्टै गर्नु पर्दैन वास्तवमा, त आफै लिक्विड स्टेटमा छ। त्यो मेटलहरू जसको मेल्टिङ पोइन्ट लो हुन्छ त्यसमा भएका इम्प्युरिटीहरूको मेल्टिङ पोइन्ट चाहिँ हाई हुन्छ। त्यस्तो भयो भने लिक्वेसन मेथडबाट चाहिँ युज गर्न मिल्छ। यो मैले तल के देखाइदिएको भन्दाखेरि तलतिरका एलिमेन्टहरू हुन् क्या, लिड भयो, बिस्मथ भयो हैन, त्यसपछि यहाँनिर टिन भयो, त्यसपछि यहाँनिर एन्टिमनी भयो, सबै तलका एलिमेन्टहरू हुन् क्या। त्यो तलका एलिमेन्टहरूको मतलब के भन्दाखेरि यिनीहरूको मेल्टिङ पोइन्ट के हुने भयो त्यहाँनिर लो हुन्छ। लो मेल्टिङ पोइन्ट हुने भएको हुनाले यसलाई लिक्वेसनबाट तिमीले प्युरिफाई गर्न सक्छौ भनेर है। कुन इम्प्युरिटी हुन्छ सर यसमा? हजुर कस्तो इम्प्युरिटिज हुन्छ यो लिक्वेसन? इम्प्युरिटी भनेको प्रायः सब मेटालिक इम्प्युरिटीहरू हो, अरू मेटालिक इम्प्युरिटीहरू अब आइरनै हुन सक्छ, अरू हुन सक्छ नि। अरू प्रायः चाहिँ कहिलेकाहीँ नन मेटालिक पनि हुन्छ हैन। त नन मेटालिक चाहिँ प्रायः पहिले रिमुभ भइसकेको हुन्छ। त्यो मेटालिक इम्प्युरिटी अलिअलि हो, त्यसमा त धेरै भनेको 1% 2% धेरै कुराहरू त हामीले कन्सन्ट्रेसनमा गएर प्युरिफाई गरेको हुन्छ, स्मेल्टिङ गर्ने बेलामा प्युरिफाई गरेको हुन्छ। त्यो मोस्ट इम्प्युरिटी त रिमुभ भइ नै सक्यो, बाँकी रहेको रल पल भन्छ नि हाम्रो भाषामा, त्यो भनेको चाहिँ 1% 0.5% हैन, थोरै मात्र इम्प्युरिटीहरू छ त्यसलाई रिमुभ गर्ने। मेटालिक इम्प्युरिटीहरू प्रायः हुन्छ यसमा। सर एकचोटि पछाडिको स्लाइड देखाइदिनु न सर। प्युरिफिकेसनको 1 र 2 एकछिन भन्दिनु न, नेट गएर के थाहा पाएनौँ के। यो को भन्यो? एस सर 1 नम्बर र 2 नम्बर भन्दिनु न अलिअलि। तिमीले कुन स्लाइड भनेको थियो अघि? सर भयो सर, थ्याङ्क यू सर। भइसक्यो? ए मैले त्यतिकै ठिक छ। यो हजुर बोल्नु मलाई यस्तो गाह्रो भइरहेछ। के भयो सर, सन्चै हुनुहुन्न? घाँटीमा समस्या आयो, कफ आयो। ल सर बिस्तारै बढाउनु न। त्यही भएर बिस्तारै बोलिरहेको छु। यहाँ सुन, यो पहिला मलाई पढाउनु देऊ है। म एकचोटि सरलाई के गर्छु भन्दाखेरि कन्क्लुजन पनि गर्छु क्या म यहाँनिर। म रिभाइज गरिदिनुलाई है, चिन्ता नगर। ल लिक्वेसन तिमीले के गर्नु पर्यो भन्दाखेरि पढ्दै जाँदाखेरि होइन, यो कस्तो छ भने पढ्दै गयो बुझ्दै जान्छ। यता तिमी अगाडि बुझ्दै जान्छ, पछाडि चाहिँ बिर्सिँदै जान्छ क्या। यो मेटल नन मेटलको प्रब्लमै भने यही सबैको सर। हजुर सबैको त भन्न कि, जस्तो कि तिमीले कन्सेप्चुअल कुरा पिरियडिक टेबलकै कुरा गर्ने हो भने मैले सिधाइसकेँ नि त धेरै कुरा तिम्रो दिमागमा छ क्या अहिले, छैन र? के छ बिर्सिने पनि धेरै छ, धेरै हुन्छ क्या। त्यो भएर कन्सेप्चुअल कुराहरू भनेको तिमीले बुझ्ने कुराहरू हुन्छ। लेफ्ट टु राइट के भयो, टप टु बटम के भयो भन्ने कुराहरू त बुझिएछ नि त, अलिकति थोरै भए पनि। त्यसलाई रिभिजन गर्यो भने अझ बढी बुझ्ने कुरा आफ्नो ठाउँमा छ। हजुर सर। त्यति चाँडै चाहिँ बिर्सिन्न क्या कन्सेप्चुअल कुरा। यो मेटल नन मेटल भनेको तिमी अगाडि पढ्दै जाऊ, पछाडि त्यही रेसियोमा बिर्सिँदै है। त्यसमा म रिभिजन पनि गर्दै जान्छु बेला बेलामा। ल चाहिँ अहिलेसम्मको मेथड भनेको चाहिँ पहिला थियो के भन्दाखेरि पोलिङ कति बेला गर्ने भन्दाखेरि त्यति बेला जब मेटलमा त्यसका आफ्नै अक्साइड इम्प्युरिटी हुन्छ, अरू बेला पोलिङ गर्न मिल्दैन। यो प्रब्लम दुईटा मेटलमा हुन्छ, कपरमा र कला भने यहाँनिर टिनमा। कपरमा र टिनमा त्यसको आफ्नै अक्साइड इम्प्युरिटी छ भने छैन भने गर्न मिलेन। छ भने त्यो अक्साइडलाई रिमुभ गर्नलाई तिमी पोलिङ गर्छौ है। त्यो पोलिङ गर्दाखेरि ग्रिन पोल सपोर्टले त्यसलाई स्टिर गर्यो, त्यहाँबाट हाइड्रोकार्बनहरू निस्क्यो, कार्बन मोनोक्साइड निस्क्यो। त्यो रेड्युसिङ एजेन्ट हो। त्यसले अक्साइडलाई के गरिदिन्छ भन्दाखेरि रिड्युस गरिदिन्छ, अनि कपरमा कन्भर्ट गरिदिन्छ, टिन छ भने टिनमा कन्भर्ट गरिदिन्छ। अक्साइड केमा कन्भर्ट भयो त मेटलमा कन्भर्ट भयो, प्युरिफाई भयो। डिस्टिलेसन गर्दाखेरि के भन्यो भन्दाखेरि इम्प्युरिटी भन्दा मेल्टिङ पोइन्टको बोइलिङ पोइन्ट के हुनुपर्छ, हाई हुन्छ है। त्यसो भए हामीले बोइल गर्दाखेरि चाहिँ जुन मेटललाई प्युरिफाई गर्न खोजेको त्यो चाहिँ डिस्टिल आउट होस्, इम्प्युरिटीहरू डिस्टिल आउट नहोस्, उसको राशि त्यति हो हैन। त्यो भनेको चाहिँ कसको लागि सुटेबल हुने हो भन्दाखेरि यस्तो मेटलहरू जसको बोइलिङ पोइन्ट लो हुन्छ,
त्यो मेटल भनेको भोलाटाइल मेटल हो। त्यो के हो भन्दाखेरि कुन मेटल भने हामीले भोलाटाइल मेटल भनेको जिंकलाई, क्याडमियमलाई, मर्करीलाई। जिंक, क्याडमियम, मर्करीको नामै भोलाटाइल मेटल। त्यो भयो लिक्वेसनमा त्यही प्रिन्सिपल हो। त्यहाँ बोइलिङ पोइन्टमा बेस थियो, यहाँनिर भनेको चाहिँ मेल्टिङ पोइन्टमा बेस छ। यहाँ हामी के भन्दैछौँ भन्दाखेरि यदि मेल्टिङ पोइन्ट लो छ भने मेटलको मेल्टिङ पोइन्ट चाहिँ लो होस्, इम्प्युरिटीको मेल्टिङ पोइन्ट चाहिँ के होस् यहाँनिर हाई होस्। त्यो भयो भने अर्थ जस्तो हुन्छ यहाँनिर तिमीले यहाँ मेटल राख्दै यहाँनिर यसरी मेटल राख्दै यहाँनिर अब यहाँबाट तिमीले हिट गर्यो भने के हुन्छ? जुन मेटललाई प्युरिफाई गर्नुपर्ने हो त्यो मेटल त मेल्ट हुने भयो, मेल्ट भएर बगेर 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 तल आइपुग्छ यहाँनिर। तर जुन इम्प्युरिटीहरू छ यहाँनिर त्यो त मेल्ट हुन पाउँदैन। अनि त्यो मेल्ट हुन पाएन भने यही बसिरहेको छ यहाँनिर। लो मेल्टिङ पोइन्ट भएको मेटल चाहिँ यहाँनिर झर्ने भयो, हाई मेल्टिङ पोइन्ट भएको इम्प्युरिटीहरू चाहिँ यहीँनिर बस्दिन्छ। यसरी मेल्टिङ पोइन्टको डिफरेन्सलाई युज गरेर पनि केही मेटलहरूलाई हामी प्युरिफाई गर्न सक्छौँ। चाहिँ कुन कुन भन्दाखेरि टिन भयो, लिड भयो, एन्टिमनी भयो, बिस्मथ भयो, मर्करी भयो। यी मेटलहरूलाई प्युरिफाई गर्ने मेथड भन्ने इक्वेसन हो। किनभने सबैको मेल्टिङ पोइन्ट जुन छ यहाँनिर के हुन्छ भन्दाखेरि लो हुन्छ क्या यहाँनिर। लो मेल्टिङ पोइन्टलाई युज गरेर यदि त्यो मेटललाई प्युरिफाई गर्दैछौँ भने त्यसलाई भन्ने गर्छ इक्वेसन भन्ने गर्छ। ल स्लाइड चेन्ज गरौँ है। सर ड्रस भनेको के हो? के भनेको? ड्रस भनेको के हो? ड्रस? हजुर सर। त्यो स्पेलिङ के हो भन त? DROSS। DROSS ड्रस? हजुर सर। के केसमा आउँछ र? त्यही लिक्विडेसनको उसमा छ सर, त्यसमा दिएको। होइन यो कुनै डिभाइस भयो त मलाई थाहा भएन, तर यो कुनै ड्रस भनेपछि चाहिँ यो फर्नेसको नाम हुनसक्छ है। यो मैले ठ्याक्कै चाहिँ जहाँसम्म मलाई लाग्छ यो जुन फर्नेस छ नि यहाँनिर यो फर्नेसको स्पेसल टाइप अफ फर्नेस मलाई लाग्छ यो यसकै नाम होला। हजुर डिभाइस जस्तो हो कि हो सर त्यो युज गर्ने? त्यस्तै होला, कुनै डिभाइस होला क्या ड्रस भने चाहिँ। अनि यस्तो गरेर सबै कुराहरू कस्तो हुन्छ भने नि यो टर्मिनोलोजीहरू यति धेरै हुन्छ नि हामीले पनि सबै जाने हुँदैन। कहिलेकाहीँ त्यस्तो आयो भने त सिम्पली अब आजभोलि तिम्रो नेट हातैमा हुन्छ, यसो गुगलमा हान्दैपछि त आइहाल्छ, ठुलो कुरै हुँदैन मिनिङहरूको केसमा चाहिँ है आउँछ। तर मलाई जहाँसम्म लाग्छ यो डिभाइस होला, कुनै भनौँ न यो केसमा चाहिँ यो जुन हामीले युज गर्दैछौँ नि यहाँनिर यही डिभाइसको नाम ड्रस होला जस्तो लाग्छ क्या मलाई। खास स्लोपिङ हर्थ जुन हामीले युज गर्दैछौँ नि यहाँनिर यो त्यसलाई ड्रस भन्छ कि जस्तो लाग्छ मलाई। ल एकचोटि हेर है त। ल म अगाडि बढौँ। मैले ठ्याक्कै चाहिँ यो अलि हेऱ्यो बेसेमेराइजेसन छ नि हो। बेसेमेराइजेसनलाई भन्ने गर्छ अक्सिडेटिभ रिफाइनिङ। कुरा एउटै हो। बेसेमेराइजेसनबाट तिमीले कुन कुन मेटललाई के गर्ने भन्दाखेरि प्युरिफाई गर्ने यो फर्नेसहरू अब तिमीले ड्र गर्न जानु पर्यो यहाँनिर। त्यो पनि मैले यो भनेको चाहिँ बेसेमर कन्भर्टर यस्तो हुन्छ भनेर देखाइदिएको मात्रै हो, यसमा खासै इम्पोर्टेन्स कुरा भएन यहाँनिर है। यो तिमीले कहाँ कहाँ युज गरेको थियो भन्दाखेरि हामीले पढ्दाखेरि चाहिँ एउटा आइरनको प्युरिफिकेसनमा अब बुकहरूले कपर चाहिँ लेखिदिएको छ यहाँनिर होइन, तर वास्तवमा कपर हुँदैन क्या यहाँनिर। यो हुँदैन भनेरै गर्नलाई मैले कपर लेखेको यहाँनिर। लिड ठिक छ फेरि, तर लिड हाम्रो कोर्समा छैन, त्यो पनि अलिकति हामीले कुरा गरौँ यहाँनिर चाहिँ कपरको प्युरिफिकेसन मेथडमा बेसेमेराइजेसन आउँदैन क्या। कपरको एक्सट्र्याक्सन प्रोसेसमा चाहिँ बेसेमेराइजेसन हुन्छ। केही बुकहरूले चाहिँ यस्तो लेखिदिएको छ, तिमीहरू कन्फ्युज नहुनु मात्रै भन्न खोजेको है। यो मेथडमा चाहिँ के गर्छ भन्दाखेरि इम्प्योर भयो यहाँनिर मेटल, त्यो मेटलमा यदि मेटालिक इम्प्युरिटिजहरू है यहाँ लेखेको छ कि छैन भन्दाखेरि रहेछ ठिकै छ। यी कुनै मेटल छ यहाँनिर त्यो मेटलमा यहाँनिर अरू मेटालिक इम्प्युरिटीहरू छ र नन मेटालिक इम्प्युरिटीहरू छ भने त्यो मेटालिक र नन मेटालिक इम्प्युरिटीहरूलाई रिमुभ गर्नलाई हामी के युज गर्छौँ भन्दाखेरि बेसेमेराइजेसन अक्सिडेटिभ रिफाइनिङ है। त्यसमा के गर्ने गर्छ भन्दाखेरि के गर्ने गर्छ ए हल्ला आयो है, म्युट गर प्लिज। मुकेश यादव मुकेश सर ए हल्ला गर्न केटा। ड्रस भनेको रब्बिस हुन्छ सर भन्छ, के हो यो? यो कसले यो मुकेश यादवले भनेर पठाए के हो रब्बिस हुन्छ भने? त्यसलाई छोडौँ। ल यहाँ हेर त
यो भन्न खोजेको चाहिँ के हो भन्दाखेरि यहाँनिर हेर है, यसको अलिकति थोरै म यहाँनिर यही लेखेर देखाउँछु। यहाँनिर तिमीसँग कुनै मेटल छ है, मेटललाई तिमीले यहाँनिर राख्यो, मेल्ट गर्यो। अब यसमा के छ भन्दाखेरि मानौ यहाँनिर एबिसी होइन मेटालिक इम्प्युरिटीहरू भयो होइन, XYZ यहाँनिर नन मेटालिक इम्प्युरिटीहरू भयो। यदि कुनै मेटलमा मेटालिक र नन मेटालिक इम्प्युरिटीहरू छ भने त्यसलाई अक्सिडाइज गरेर के यहाँनिर त्यसलाई अक्सिडाइज गरेर रिमुभ गर्ने मेथड भनेको चाहिँ के हो भन्दाखेरि बेसिमेराइजेसन। त्यसको लागि के गरिन्छ भन्दाखेरि यहाँबाट एयर र अक्सिजन पास गरायो, एयर र अक्सिजन यहाँबाट पास गराइसकेपछि के हुन्छ, अक्सिजन अनि के भयो आफै सर्छ बा। ल यहाँबाट के हुन्छ ले ल यहाँबाट तिमीले अक्सिजन पास गराइसकेपछि यहाँबाट अक्सिजन गयो, यो अक्सिजन मेन कुरा सुन है यहाँनिर, यो अक्सिजनले अथवा एयरले मेटललाई चाहिँ अक्सिडाइज गर्दैन र त्यसमा भएका मेटालिक र नन मेटालिक इम्प्युरिटीलाई के गरिदिन्छ भन्दाखेरि अक्सिडाइज गरिदिन्छ। के भने मैले यहाँनिर मेटललाई चाहिँ अक्सिडाइज गर्दैन हैन, तर यो मेटालिक और नन मेटालिक अक्साइडलाई नन मेटालिक एलिमेन्टहरूलाई अक्साइड बनाइदिन्छ। हैन जस्तो कार्बन त्यसमा इम्प्युरिटी छ भने कार्बन मोनोक्साइड बन्ला, कार्बन डाइअक्साइड बन्ला, उडेर गयो। सल्फर छ भने सल्फर डाइअक्साइड बन्छ, यहाँबाट उडेर गयो हैन। आर्सेनिक छ भने AS2O3 बन्छ, त्यो पनि उडेर गयो। चाहिँ भोलाटाइल इम्प्युरिटीहरू चाहिँ उडेर जान्छ। इम्प्युरिटी समान यहाँनिर MnO छ भने यसलाई रिमुभ गर्नलाई एसिडिक फ्लक्स हाल्दिने यहाँनिर। अनि यो दुईटाले के गर्छ भन्दा स्ल्याग यो दुईटाले के गर्छ भन्दाखेरि स्ल्याग बनाइदिनु भयो यहाँनिर। अनि त्यो स्ल्याग यहाँनिर के हुन्छ भन्दाखेरि फ्लोट हुन्छ, अनि त्यसलाई हामी के गरिदिन्छौँ भन्दाखेरि फल्दिन्छ है। अक्सिडेटिभ प्रोसेसमा हामीले के गर्ने रहेछ भन्दाखेरि अक्सिडेटिभ प्रोसेसमा यदि कुनै लेख्छौ भने लेख है यहाँनिर। अक्सिडेटिभ प्रोसेसमा हामीले के गर्ने भन्दाखेरि कति बेला युज गर्ने रे, यो जस्तो आइरन भयो यहाँनिर, आइरनमा के हुन्छ भन्दाखेरि कार्बन इम्प्युरिटी हुन्छ, सल्फर इम्प्युरिटी हुन्छ, फस्फरस इम्प्युरिटी हुन्छ, म्याङ्गनिज इम्प्युरिटी हुन्छ हैन। जो नन मेटालिक इम्प्युरिटी भयो, मेटालिक इम्प्युरिटी भयो, त्यसलाई रिमुभ गर्नलाई त्यहाँबाट हामी अक्सिजनलाई पास गराइदिन्छौँ। अक्सिजनलाई पास गराइदिसकेपछि के हुन्छ भन्दाखेरि यो अक्साइडमा कन्भर्ट हुन्छ, अक्साइड्स अफ इम्प्युरिटी बन्ने भयो यहाँनिर है त। सबै इम्प्युरिटिजहरू केमा कन्भर्ट भयो भन्दाखेरि अक्साइडमा, तर मेटल चाहिँ अक्साइडमा कन्भर्ट हुँदैन है। इम्प्युरिटीहरू मात्रै केमा कन्भर्ट हुने भयो त्यहाँनिर अक्साइडमा। अनि यो अक्साइडलाई हामीले भोलाटाइल अक्साइड छ भने त आफै उडेर जाने भयो, नन भोलाटाइल अक्साइड छ भने त्यसमा हामी फ्लक्स हालिदिन्छौँ। फ्लक्सले के बनाउँछ यहाँनिर स्ल्याग बनाइदिन्छ, अनि स्ल्यागलाई के गरिदिने बाहिर निकालिदिने कुरा सिध्यो। बेसिमेराइजेसन के को लागि गर्ने रहेछ त, बेसिमेराइजेसन यदि मेटलमा मेटालिक र नन मेटालिक इम्प्युरिटी छ भने त्यसलाई रिमुभ गर्नलाई चाहिँ कुरा सिध्यो है। त्यसो भए हजुर हजुर बेसिमर कन्भर्टर भनेको त स्टिलको हैन र सर? के को? यो बेसिमर कन्भर्टर भनेको चाहिँ स्टिल बनाउनलाई हो, ठ्याक्कै त्यही हो नि। त्यही भएर त नि कास्ट आइरन, यो भनेको जुन कास्ट आइरन छ यहाँनिर, अनि त्यो कास्ट आइरनबाट इम्प्युरिटीलाई रिमुभ गरेर इम्प्युरिटी घटाएर अनि कास्ट आइरनबाटै स्टिल बनाउने होइन त, त्यही हो नि त। कास्ट आइरनमा चाहिँ धेरै इम्प्युरिटी हुन्छ, त्यो इम्प्युरिटीलाई रिमुभ गरेर कास्ट आइरनलाई नै केमा कन्भर्ट गर्ने भन्दाखेरि स्टिलमा हो। यसको आइरनको प्युरिफिकेसन हो नि यो भने त हैन र। त्यो लिस्ट इम्प्योर आइरन भनेको कास्ट आइरन हो। अनि कास्ट आइरनमा झन्डै झन्डै कति भन्दाखेरि 4% जति इम्प्युरिटीहरू हुन्छ, अनि त्यो इम्प्युरिटीलाई घटाएर झन्डै झन्डै भनेर 1% जति भनौँ 1%को हाराहारीमा आयो भने चाहिँ त्यो भनेको चाहिँ केमा कन्भर्ट हुन्छ भन्दाखेरि स्टिलमा कन्भर्ट हुन्छ हैन। त्यसरी कास्ट आइरनबाट स्टिल बनाउने प्रोसेस भनेकै आइरनको प्युरिफिकेसन हो। अनि त्यसमा हामीले चाहिँ नन मेटालिक इम्प्युरिटी र मेटालिक इम्प्युरिटीलाई हामी रिमुभ गर्छौँ यहाँनिर। रिमुभ गर्ने भने चाहिँ पर्सेन्टेज घटाइदिने त्यो मेथड भने चाहिँ बेसिमेराइजेसन है। बेसिमेराइजेसन हामीले कहाँ युज गर्ने गर्छौँ भन्दाखेरि कहाँ युज हुने रहेछ यहाँनिर, आइरनको प्युरिफिकेसनमा र लिडको प्युरिफिकेसनमा, कपरको प्युरिफिकेसनमा, कपरको प्युरिफिकेसनमा बेसिमेराइजेसन युज हुँदैन है। यो युज हुँदैन कि
टाइम कति भयो एकछिन भएको 2 मिनेट छ सर 2 ल मिनेट भनेपछि के हुने भयो भन्दाखेरि कि यो कपरमा चाहिँ कपरको एक्सट्र्याक्सनमा बेसेमेराइजेसन युज हुन्छ तर त्यहाँ बेसेमेराइजेसन चाहिँ कपरलाई प्युरिफाई गर्नलाई होइन कि कपरलाई एक्सट्र्याक्ट गर्नलाई हो है त्यो कुरा एकदम राम्रोसँग नोट गर है तिमी यहाँनिर त्यो कपरको एक्सट्र्याक्सनमा बेसेमेराइजेसनको जुन युज हुन्छ नि यहाँनिर त्यो एज एक्सट्र्याक्सनको लागि हो एज प्युरिफिकेसनको लागि होइन तर आइरनमा हामीले कास्ट आइरनबाट स्टिल बनाउनु पर्यो कास्ट आइरनबाट रड आइरन बनाउनु पर्यो लिडलाई प्युरिफाई गर्नु पर्यो भने चाहिँ त्यसमा मेटालिक र नन मेटालिक इम्प्युरिटीहरू हुन्छ हैन अनि त्यो मेटालिक र नन मेटालिक इम्प्युरिटीहरूलाई रिमुभ गरेर मेटललाई प्युरिफाई गर्नु पर्यो भने हामी बेसेमेराइजेसन युज गर्छौं त्यसको लागि के हुनु पर्यो भन्दाखेरि जति पनि इम्प्युरिटीहरू छन् यहाँनिर इम्प्युरिटीहरू चाहिँ अक्सिडेसनमा जाओस् इम्प्युरिटीज ह्याभ हाई एफिनिटी फर अक्सिडेसन भन्छ क्या यहाँनिर तर जुन मेटल छ नि यहाँनिर त्यो मेटल चाहिँ अक्सिडेसनमा नजाओस् यही हो कि यसको प्रिन्सिपलले यहाँनिर त्यसमा मेन कुरा के भन्दाखेरि इम्प्युरिटी मस्ट ह्याभ हाई एफिनिटी फर के भन्दाखेरि अक्सिडेसन है ल त्यसपछि अर्को छ यहाँनिर इलेक्ट्रोरिफाइनिङ भने त जस्ट इलेक्ट्रोलाइसिस गरिदिने हो कुरा सिधै है इलेक्ट्रोरिफाइनिङ जुन छ नि यहाँनिर सबभन्दा मोस्ट इम्पोर्टेन्ट चाहिँ यो तीनटाको लागि किनभने इलेक्ट्रोरिफाइनिङबाट अलमोस्ट 100% प्योर मेटल बन्छ क्या अनि र कपर त हाइली प्योर चाहियो सिल्भर पनि हाइली प्योर चाहियो गोल्ड पनि हाइली प्योर चाहियो सबभन्दा मोस्ट इम्पोर्टेन्ट यसको लागि अर्को इम्पोर्टेन्ट भनेको छ यसको लागि मैले अघि भनेको थिएँ नि कपर हेर त्यहाँनिर त्यो कपरको लागि दुईटा प्युरिफिकेसन मेथड हामीले पढ्यौँ एउटा भनेको चाहिँ पोलिङ भनेर हामीले पढ्यौँ यसरी तिमीले कम्पेयर गरेर पढ्नुपर्छ क्या यहाँनिर अर्को भनेको हामीले पढ्यौँ बखरा इलेक्ट्रो यदि कपरमा कपरको अक्साइड इम्प्युरिटी छ भने चाहिँ पोलिङमा गएर रिफाइन गर्ने कपरमा यदि अरू मेटालिक इम्प्युरिटीहरू छ भने चाहिँ इलेक्ट्रो रिफाइनिङमा जाने खोइ त बेसेमेराइजेसन त्यो बेसेमेराइजेसन किन चाहियो चाहिँदैन त्यो कपरको बेसेमेराइजेसन मोस्ट बुकहरूले त्यो के गरेको छ भन्दाखेरि रङ लेखेको हुन्छ त्यहाँनिर कपरको प्युरिफिकेसनमा बेसेमेराइजेसन हुँदैन है त्यो कपरको मेन चाहिँ दुईटा मेथड हो हैन एउटा चाहिँ पोलिङ अर्को भनेको इलेक्ट्रो रिफाइनिङ है अरू पनि छ निकेल छ जिङ्क छ टिन छ लिड छ तर मोस्ट इम्पोर्टेन्ट भनेको कसको लागि भयो त यसको लागि र यसको लागि अरू पनि सम्झिन चाहिँ सम्झिराख है ल त्यसमा कपर चाहिँ राम्रोसँग केयर गर है तिमीले कपरमा एउटा पोलिङ भयो अर्को भनेको चाहिँ के हो त इलेक्ट्रो रिफाइनिङ है ल त्यो भयो इलेक्ट्रो रिफाइनिङ भयो यहाँनिर अब लास्टमा चाहिँ एउटा जोन रिफाइनिङ यो चाहिँ एक्स्ट्रा मैले तिमीहरूलाई भने है जोन रिफाइनिङमा चाहिँ मेन कुरा के हुन्छ भने यदि कुनै मेटललाई अल्ट्रा प्योर स्टेटमा कन्भर्ट गर्नु छ भने चाहिँ त्यति बेला हामी जोन रिफाइनिङ युज गर्छौं यसमा तिमीले मात्रै एउटा कुरा के सम्झिनु पर्यो भने चाहिँ यो मेथडबाट कसलाई भन्दाखेरि सिलिकन ग्यालियम र जर्म यो चाहिँ सम्झिराख यहाँनिर है यो कोर्समा चाहिँ ठ्याक्कै छैन एक्चुअली त केही बुकहरूले चाहिँ लेखेको छ हैन त्यो जोन रिफाइनिङ अलिकति कुरा चाहिँ सम्झिराख यहाँनिर जोन रिफाइनिङ के को लागि भन्दाखेरि सिलिकनको लागि ग्यालियमको लागि र जर्मेनियमको लागि तीनवटा मेटलहरूलाई अथवा एलिमेन्टहरूलाई अल्ट्रा प्योर स्टेटमा यदि कन्भर्ट गर्नु छ भने त्यसलाई त्यतिबेला हामी जोन रिफाइनिङ गर्छौं यो भनेको कस्तो एलिमेन्ट हो भन्दाखेरि त्यो एलिमेन्ट हो जसलाई हामी के को लागि युज गर्ने गर्छौं भन्दाखेरि सेमिकन्डक्टर बनाउनलाई त्यो सेमिकन्डक्टर बनाउनलाई युज गर्नुपर्ने मेटल भनेको यिनीहरू हो सिलिकन ग्यालियम एन्ड जर्मेनियम तिनीहरूलाई अल्ट्रा प्योर स्टेट भनेको हाइली प्योर स्टेटमा यदि हामीले कन्भर्ट गर्नु पर्यो भने कुन मेथडबाट जाने भन्दाखेरि जोन रिफाइनिङबाट जाने है यो इम्पोर्टेन्ट कुरा भयो हैन अब अरु त खास इम्पोर्टेन्ट छैन अब एक दुईटा भयो भने नेक्स्ट क्लासमा अरु पनि गरौँला हैन अरु खास यसमा अरु बुझ्नु पर्ने कुराहरु चाहिँ खासै छैन है राजालाई के गरौँ नेक्स्ट क्लास हजुर इलेक्ट्रो रिफाइनिङ एकचोटी फेरि भन्दैन इलेक्ट्रो रिफाइनिङ भनेर चाहिँ के हो भन्दाखेरि इलेक्ट्रो रिफाइनिङमा चाहिँ इलेक्ट्रोलाइसिस गर्ने रिफाइन गर्ने हैन त्यसमा सिम्पली के गरे हामीले के गरेका छौं भन्दाखेरि क्याथोड बनाउँछौं एनोड बनाउँछौं है प्राय यतापट्टि चाहिँ एनोड भयो अनि यो भनेको एनोड भयो यतापट्टि भने चाहिँ क्याथोड भयो जुन मेटललाई प्युरिफाई गर्नु छ यो चाहिँ इम्प्योर हुन्छ इम्प्योर मेटललाई चाहिँ के बनाउने एनोड बनाउने प्योर मेटललाई चाहिँ के बनाउने भन्दाखेरि क्याथोड बनाउने इलेक्ट्रोलाइटिक सल्युसन त सन्देश अब इलेक्ट्रोलाइसिस गर्यो भने प्योर मेटल चाहिँ यहाँ गएर डिपोजिट हुन थाल्छ है त्यो प्योर मेटल चाहिँ क्याथोडमा यसरी डिपोजिट हुन थाल्यो यसमा जुन इम्प्युरिटीहरु हुन्छ नि हो त्यो इम्प्युरिटी तल झर्छ के यसरी यसलाई हामी के भन्ने गर्छौं भन्दाखेरि एनोड मड भन्ने गर्छौं के यहाँनिर एनोड मड यसरी
एउटा मेटलमा अरू मेटालिक इम्प्युरिटीहरू छ भने चाहिँ त्यसलाई प्युरिफाई गर्नलाई इलेक्ट्रो रिफाइनिङ गर्ने हो। यसले अलमोस्ट के भन्दाखेरि 100% प्युरिफाई गर्छ यहाँनिर। त्यो भएर के को लागि बढी इम्पोर्टेन्ट छ भन्दाखेरि तीनवटाको लागि सबभन्दा बढी इम्पोर्टेन्ट छ। अर्को भनेको चाहिँ एल्युमिनियमको लागि है। तर अरू पनि छ, निकेल भयो, जिङ्क भयो, टिन भयो, लिड भयो। चाहिँ इलेक्ट्रोलाइटिक रिफाइनिङबाट हामीले सबभन्दा बढी चाहिँ मैग्नेज मेटलहरूलाई गर्छौँ हैन। मैग्नेज मेटलहरूलाई अरूलाई पनि गर्न मिल्छ, जस्ट इलेक्ट्रोलाइसिस गर्ने हो। अनि इम्प्योर मेटललाई एनोड बनाउने, प्योर मेटललाई क्याथोड बनाउने, अनि यहाँबाट मेटल क्याथोडमा गरी जम्मा हुन्छ। अनि इम्प्युरिटीहरू जुन छ नि यहाँनिर त्यो तल यसरी के हुन्छ डिपोजिट हुन्छ, जसलाई हामी के भन्ने गर्छौँ त हैन। सर हामी त्यो एल्युमिनियमको छ नि शेर्पेक बेयर छु प्रोसेस पढ्नुपर्छ पर्दैन? पर्दैन हौ, पर्दैन। कोर्समै छैन त नि किन पढ्नु पर्यो क्या। त्यो प्रिन्सिपलमा जहाँ जहाँ आयो, जस्तो कि लिचिङमा आयो, केले गर्छ भन्दाखेरि NaOH ले गर्यो, त्यति मात्रै हो क्या। यहाँ इलेक्ट्रोलाइटिक रिफाइनिङ आयो। यो कोर्समै नभएको कुराहरू तिमीलाई कसरी सोध्छ है। प्रिन्सिपलसँग एट्याच भयो भने त्यो सोध्न मिल्यो। जस्तै व्हिच अफ द फलोइङ मेथड इज प्युरिफाइड बाई लिचिङ भनेर त्यहाँ एल्युमिनियम अप्सनमा छ भने तिमीले त्यता टिक लाउनु पर्ने हो नि त। त्यति मात्रै हो। त्यो प्रिन्सिपलसँग कतै कतै अरू मेटल पनि आउँछन् हैन। तर एल्युमिनियमको एक्सट्र्याक्सन हाम्रो कोर्समा छैन। हाम्रो कोर्समा छैन भनेको यो प्लस 2 लेभलकै कोर्समा कतै पनि छैन है। एल्युमिनियम हामीले पढ्दैनौँ है। यसको लास्टको देखाइदिनु न लास्टको। ल अब बाँकी कुरा चाहिँ म नेक्स्ट क्लासमा गरौँ है। स्लाइड देखाइदिनु न 1 to 2 स्लाइड देखाइदेऊ ल। हस् लास्टको सर त्यो जुन डिफाइनिङ एक्जाम्पल के थियो? ल म सबै स्लाइड देखाइदिन्छु ल। सर यसको मन प्रोसेस बियर प्रोसेस पढ्नुपर्छ कि नै? ल त्यसलाई अलिकति म नेक्स्ट क्लासमा पढ्नु चाहिँ पर्दैन हैन। र म थोरै थोरै चाहिँ भन्दिउँला त्यसलाई है नेक्स्ट क्लासमा। हस्। ल यो जोन रिफाइनिङसम्म आज हामीले पढ्यौँ हैन। खासै पढ्नु चाहिँ पर्दैन। मोन्स प्रोसेस चाहिँ अलिकति कुरा गरौँ ल। अनि एउटा पार्केज मेथड भन्ने छ हैन, त्यो पनि अलिकति कुरा छ। त्यो कुरा सम्झिराख्दाखेरि केही हैन, तर कोर्समै नभएको कुरा धेरै किन टाउको दुखाउने हैन। एक दुईटा अझै हेरौँला नेक्स्ट क्लासमा, के छैन। अल्काली मेटललाई कसरी प्युरिफाई गरिन्छ? अल्काली मेटलहरू त इलेक्ट्रोलाइटिक मेथडबाट जाने हैन, आफै प्युरिफाई हुन्छ। किन प्युरिफाई गर्नु पर्यो तिमीले? सर पोलिङको भनिदिनु न एकचोटि। अब सबै भोलि गरौँला ल। मेरो अर्को क्लासमा फेरि जोइन गर्नुपर्ने हुन्छ कि ल। हो सर तपाईँको रेस्ट पनि अर्को गर्नु क्लास छ। मैले अर्को CM3 जोइन गर्नु छ। ए, मलाई भोलि मलाई सोध न नबुझेको